पिसिभेन जान्छु भन्दाखेरि खोलसम्म कता घोप्टियो सार्न मान्छे सक्दैन होइन आयो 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 केही हुन्न कि यो
हाम्रो माथिसम्म त्यो माथि तार लगाए पिलर गाए त्योसम्म के भन्नुहुन्छ कान्छालाई कि अब कति भयो गाडी मलाई करङ पनि भैसी नाच्दै भन्नु करङ दिउँसै दिउँसै रक्सी खानुहुन्छ अर्को जिरे हो अर्को जिरे सबै हुने रहेछ खाना लगाएको आमा आएर त यसरी हुँदो रहेछ बन्ने पर्यो भयो मैले चाहिँ
एटिएम मिसिनमा त भन्न